ओम नमो भगवते वासुदेवाय नमः। दर्शक एवं भक्तवृन्दहरू, चतुर्मास भागवतका रहस्यमय कथाहरू श्रवण गर्दै यस आध्यात्मिक ज्ञान गङ्गामा अवगाहन गर्दै तपाईँ र हाम्रो आजको यात्रा भाग 78 आइपुगेको छ। आजको यो भाग 78 कथा, यो पाठ, यो भागमा यहाँहरू अति आस्था श्रद्धा बगाएर देश विदेशबाट, विश्वभरिबाट हाम्रा यी कथा भक्ति रसहरूलाई अवगाहन गर्दै गर्नुहुने समस्त आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, समस्त आस्थावान भगवत भक्त सज्जनवृन्दहरू, यहाँहरू सम्पूर्णमा आजको कथा श्रवण गराउनुभन्दा पहिले सर्वप्रथम यहाँहरू सबैमा म जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्दछु। हामी भगवान् श्री रामका पावन गाथा, पावन चरित्रहरू सुनिरहेका छौँ र नयाँ नयाँ कथाहरूमा हामी अवगाहन गर्दा अति नै आनन्द आइरहेको छ। उत्ति नै यहाँहरूको साथ, सहयोग, हौसला रहेको छ र देश विदेशबाट यो कथाप्रति रुचि, यहाँहरूका कमेन्टहरू, जो कमेन्ट गर्न सक्नुहुन्न ती वृद्ध वृद्ध आमा बुबाहरू, यहाँहरूको पनि उत्तिकै श्रद्धा छ र रामको कथालाई मैले संक्षिप्त गरेको छु यहाँ, किनभने कुनै समयमा रामायणका कथा गाथा त हामी सुन्छौँ नि, त्यतिखेर बहुत आनन्द आउनेछ। तर भगवान् श्री रामको चरित्र गायन गरिरहँदा माता सीताको चाहिँ नामै आएन, किनभने सीताका चरित्रहरू त जीव जगतमा बन्धन हारी जनकपुरमा सीता पिहारी, साह्रै निर्मल चरित्र छ सीताको र सीता माता यही जगतकी जननी हुनुहुन्छ, आद्य परम्बा हुनुहुन्छ, मा जगत, जगत जननी सीताको यो भूमि हो आदर्श, अनि एउटी छोरीमा हुनुपर्ने गुण, एउटा बुहारीमा हुनुपर्ने सर्वगुणहरू माता सीतामा थियो, सबै गुणहरू थियो। यो आदर्श नारीको रूपमा हामीले माता सीतालाई लिनुपर्दछ। थोरै उहाँको जन्म कथा म सुनाउँछु किनभने यहाँहरूलाई आनन्द पनि लाग्नेछ अनि आजका कथाहरूमा अरू रमाइला प्रसङ्गहरूका साथमा हामी अगाडि बढ्दैछौँ। मिथिलाका राजा जनक मिथिलामा राज्य गर्नुहुन्थ्यो, मिथिलाञ्चलमा। साँच्चै भन्नुपर्दा राजा जनक अत्यन्त धर्मात्मा हुनुहुन्थ्यो, बहुतै विद्वान, दयालु पनि, प्रजाहरूका अत्यन्त प्रिय राजा हुनुहुन्थ्यो, आफ्नो प्रजाहरूको हरेक सुख सुविधाको ध्यान राख्नुहुन्थ्यो। त्यस्तो राजा हुनु त त्यस्तो के, देश चलाउनेवाला व्यक्ति भन्यो, त्यतिखेरको राजा हुन्थे, मन्त्रीहरू हुँदैन थिए, मन्त्रीको कथा आउँदैन। अहिले पो राजा सबै हट्ने, अब मन्त्रीहरू मन्त्री छन्, मन्त्रीले के गर्छन् हामीले देखि नै रहेका छौँ। तर राजा कस्तो हुनुपर्छ, राजा भनेको प्रजाहरूमा जोरमणा गर्न सक्दछ, प्रजाहरूको मन जित्न सक्दछ, त्यो राजा। तर राजा जनक कस्तो हुनुहुन्थ्यो भने अत्यन्त प्रजाहरूका प्रिय हुनुहुन्थ्यो, प्रजाहरूको हार सुख सुविधामा बहुत ध्यान दिनुहुन्थ्यो, हरेक सुख सुविधामा। एकपटक मिथिलामा के भयो भने यस्तो धेरै भयङ्कर अकाल पर्यो नि, चारैतिर अन्न पनि भएन, जल पनि भएन, किनकि पानी नि आकाशबाट बर्सिएन भने रुख बिरुवाहरू सबै ओइलाएर सुके, मानिसहरू पशु पक्षीहरू भोकले पीडित भए, तल जोत्ना तल खन्दा न पानी आउँछ न चाहिँ जलको वर्षा हुन्छ, बडा विचित्र भयो, अराजकता फैल्यो, मर्ने भयो, वातावरण नै पुरा अस्त व्यस्त भयो त्यो समयमा पानी नपरेको कारणले गर्दा, र राजा आफ्ना आँखाको अगाडि आफ्ना प्रजाहरूको मरेको देख्न सक्दैनथे। अब यस्तै यो पानी बर्सिएन भने त धेरै नै कष्ट हुने हो, विपत्ति हुने भयो, अरू धेरै नोक्सान हुने भयो, उनलाई साह्रै नराम्रो लाग्यो। अब यो शान्तिको उपाय कसरी होला, प्रजाहरू कसरी सुखी होलान् भनेर सिधै गुरुको दरबारमा जानुभयो, कुलगुरुसँग जानुभयो। कुलगुरुले भन्नुभयो, राजन यो समय अत्यन्त गम्भीर समय आएको छ, शास्त्रमा यसको समाधान पनि निश्चित छ। यदि यो तपाईँको राज्यमा पानी नपर्नुको कारण छ, यहाँ केही अनिष्ट र अरिष्ट हुनेवाला छ, यस कारणले गर्दा प्रजाहरूको सुखको लागि स्वयं सुनको हलोले जोतेर तपाईँले जोत्नुभयो भने स्वयं देवराज इन्द्रले प्रसन्न बनाएर यज्ञको वर्षा, जलको वर्षा गराउनेछन्, यज्ञको माध्यमबाट भूमि शोधन यज्ञ गर्नुपर्छ भने भूमिलाई शोधन शुद्ध गर्नु पर्यो, सुनको हलोले जोतेर राजाले, राजा तयार भए सुनको हलोले आफै जोत्नको लागि, र राजा जनकले यसरी सहस्र स्वीकार गरेर जब हलो सुरु गरे, शुभ मुहूर्तमा गुरुहरूको साथमा भूमि शोधन यज्ञ भयो, भूमि जोत्न आरम्भ गरियो र संसारमा अकाल परिसकेको थियो, रुख बिरुवाहरू सबै सुकिसकेका थिए, ओइलाइसकेका थिए, जमिन रुखा सुखा भइसकेको थियो सबै, र यसरी नै जोत्तै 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 जाँदै थियो शुभ मुहूर्तमा, मुहूर्तमा जोत्तै जोत्तै जाँदाखेरि एउटा ठुलो ढुङ्गामा गएर त्यो हलो भाँसियो, हलो अगाडि बढ्न सकेन, भाँसियो, होइन हलो त अगाडि अब उचालिँदैन,
त्यो खने खन्दै खन्दै गएपछि त्यो के चाहिँ केमा चाहिँ हलो अड्किएछ भनेर हेर्दै हेर्दै जाँदा त त्यहाँ त एउटा ठुलो घाडा भेट्टाए। त्यसमा त एउटा सुन्दर कन्या सुतेकी थिइन्। उनले जब ती कन्यालाई उनले आफ्नो देखे त्यो देख्ने बित्तिकै मन प्रसन्न भयो, रोमहरू रोमाञ्चित भएर गए। त्यो दर्शन मात्रले ती कन्याको, ती घडामा भएकी कन्याको रोमहरू रोमाञ्चित भएर राजा जनकले त्यतिखेर त्यो घडाकी कन्यालाई उठाएर काखमा लिएका मात्रै थिए। कयौँ वर्षदेखि पानी परिरहेको थिएन, सुक्खा मण्डल थियो, आकाशमा बादल लागिरहेको थिएन। अचानक ती कन्यालाई काखमा लिने बित्तिकै एकाएक आकाशमा बादलहरू बर्सिन लागे, घेरिएर आए। चारतिरबाट शीतलताको समय भएर आयो, बादलहरू घेरिएर आए, हरियालीको मौसम भयो, शीतल भयो, बादलहरूले घामलाई झाँकिदिए, चमत्कार भएर आयो। राजा जनकले जब ती कन्या काखमा लिए त्यतिखेर आकाशवाणी भयो, राजन तिमीले यिनलाई आफ्नी पुत्रीको रूपमा स्वीकार गर्नु, संसारमा यिनी सीताको नामले प्रसिद्ध हुनेछन्। धरतीबाट उत्पन्न हुनुभएको कारणले गर्दा यिनको नाम धरती पुत्री सीता भनिने विश्वमा यिनलाई चिनिनेछ भनेर आकाशवाणीले यति भनिदिने बित्तिकै इन्द्र देवताका इन्द्र स्वर्गबाट वर्षा गराए, ठुलो शीतल भयो। अचानक सीता मातालाई काखमा लिएर आफ्नो पुत्री मान्ने बित्तिकै मिथिलाञ्चलमा घनघोर वर्षा भयो। आकाशहरू मडारिएर घडाङ घुडुङ गर्न थाले, पानीहरू मडारिएर शीतल वर्षा भयो। चराचुरुङ्गीहरू, गाई वृक्षहरू, लता गुल्महरू अनि मनुष्यहरू, सम्पूर्ण प्रकारका प्रजाहरूको सृष्टि विस्तारले भयो। बोलो जगत जननी सीता माताको जय हो। जुन दिन सीतालाई राजा जनकले ती कन्यालाई आफ्नै पुत्रीको रूपमा माने, त्यो दिनदेखि यता जनकपुरमा कहिले अनिकाल परेन, कहिले अकाल परेन। सीताको आगमनले आज मिथिलाञ्चल धन्य भयो। राजाले बिस्तारै बिस्तारै उनीको ती कन्याको रूप, सौन्दर्य, शील, गुणा, व्यवहार अद्वितीय देखे, अद्वितीय गुण देखे। उनी साक्षात महालक्ष्मीकी अवतार प्रतीत हुन्थे। अब यहाँहरूलाई फेरि शङ्का लाग्ला, अब त्यो घडा कहाँबाट आयो, के आयो, यो त म अरू बेलै भन्छु। अहिले लामो छ फेरि त्यो प्रसङ्ग सुनाउँदा, किनकि यो घडाको प्रसङ्ग बहुत रमाइलो छ, अरू कुनै समयमा हामी सुन्नेछौँ। साक्षात लक्ष्मी नै हुनुहुन्छ उहाँ र राजा जनकलाई सीता विवाहको चिन्ताले सताउन थाल्यो। अब हुर्किँदै बढ्दै गर्दै गर्दै गएपछि ठुला ठुला राजकुमारहरू पनि भेटिरहेका थिएनन् र उनी सोच्दछन् यी कन्या म उसैलाई विवाह गरेर दिन्छु जो मेरी छोरीको समान हो। र एउटा कुरो थाहा छ यहाँहरूलाई, राजा जनकसँग नि एउटा शिवजीले दिनुभएको एउटा धनुष थियो, शिवजीको धनुष थियो जो परशुरामले उनलाई सुम्पिनु भएको थियो है। राजा जनकलाई शिवजीकै धनुष हो त्यो, तर परशुरामले उपहार दिनुभएको थियो। र यो धनुष राजा जनक बाहेक अरू कसैले पनि उठाउन सक्दैन थियो, फेरि कसैले उठाउन सकेन। एकपटक राजा जनकले देखे बिहानै सीताले यसो त्यो उठाएर त्यो एउटा हातले, देब्रे हातले त्यो धनुषलाई उठाएर दाहिने हातले बढार्दै रहेछ, त्यो धनुष मुनि फोहोर भएछ भनेर राजा जनक छक्क परे। ए बाबा, मैले त यो त मेरो अलावा अरू कसैले उठाउन सक्दैन थियो। यी सीताले उठाएको देख्दाखेरि राजा जनकले निश्चय गरे जो मानिसले स्वयम्वरमा यो शिवजीको धनुष उठाउन सक्छ उसैसँग सीताको विवाह गरिदिन्छु भनेर उनले निर्णय गरेका पनि कारण यही, उनैसँग विवाह गरिदिन्छु। अब नि केही समय पछाडि उनले सीताको स्वयम्वरको घोषणा गरे। तिनै लोकमा सीताको रूप सौन्दर्यको चर्चा थियो नि। स्वयम्वरमा देवताहरू आएनन् कि, यक्षहरू आएनन् कि, गन्धर्वहरू आएनन् कि, सबै विभिन्न देशका राजाहरू, राजकुमारहरू, दैत्यहरू सबै सम्मिलित थिए। स्वयम्वरमा नि महर्षि विश्वामित्र अनि राम, लक्ष्मण सबै उपस्थित हुनुहुन्थ्यो, विश्वामित्रले नै लिएर आउनुभएको। त्यो स्वयम्वरमा कसैले पनि त्यो धनुषलाई उठाउन सकेनन्। जब धनुषै उठाउन सकेनन् राजा जनक निराश भएका थिए। विश्वामित्रले राजा जनकलाई भन्नुभयो, राजन चिन्तित नहुनुहोस्, रघुकुलका राजा दशरथका पुत्रहरू राम र लक्ष्मण मसँग आएका छन्। मलाई पूर्ण विश्वास छ रामले यो धनुष अवश्य उठाउनेछ र तपाईँ रामलाई धनुष उठाउने आज्ञा दिनुहोस्। जनक आश्चर्यचकित भएर भने, मुनिवर तपाईँ यो के भनिरहनु भएको छ? जुन धनुषलाई यति ठुला शक्तिशाली राजा रजौटाहरूले उठाउन सकेनन्, त्यो सुकोमल उत्यो राम, त्यो बालक राम, त्यसले कसरी उठाउन सक्छ? तर यदि तपाईँ भन्नुहुन्छ भने रामलाई धनुष उठाउने आज्ञा म दिन्छु भने। अनि महर्षि विश्वामित्रलाई थाहा थियो राम साक्षात भगवान् विष्णुका अंश अवतार हुनुहुन्छ र उनले मुस्कुराउँदै रामसँग भन्नुभयो, हे वत्स, जाऊ, गुरुर आज्ञा गरिएछ, गुरुको आज्ञालाई मान, जाऊ, धनुष उठाएर यो सभामा आफ्नो विजयको झन्डा फरफराउन, क्षत्रियको झन्डा फरफराउन र गुरुको आज्ञा पाएर
राम भगवान आफ्नो आसनबाट उठ्नुभयो र धनुषको नजिकै पुग्नुभयो। सभामा सबै उपस्थित राजाका मुखामुख गरेर राममाथि व्यङ्ग प्रहार गरिरहेका थिए, हास्य विनोद गरिरहेका थिए, रामको उपहास गरिरहेका थिए। बालक, अहिले त तिम्रो खेल्ने उमेर हो, मनमनी भनिरहेको, खाने उमेर हो, यो धनुष त साधारण धनुष तिमीले कसरी उठाउँछौ, कठोर कसरी उठाउँछौ, जाऊ जाऊ आफ्नो स्थानमा बस, उनीहरू सङ्केत गरिरहेका थिए। नत्र तिमीलाई अरू व्यर्थमा हाँसी मजाक गर्नेछन्, उपहासका पात्र बन्नेछौ भनिरहेका थिए। रामले कसैको प्रभाव नगरिकन, दुनियाँले के भन्छ यो रामले प्रभाव गर्नु भएन, भगवान चाहिँ शिवजीको जुन धनुष थियो परशुरामजीले दिनुभएको, यो धनुषको सामुन्नेमा जानुभयो श्री राम। अनि त्यो धनुषलाई गएर तीनचोटि परिक्रमा गर्नुभयो। मर्यादा हेर्नुहोस् न श्री रामलाई, त्यसैले त श्री रामलाई मर्यादा पुरुषोत्तम भन्छौँ क्या। अनि के गर्नुभयो, तीनचोटि परिक्रमा गर्नुभयो त्यो धनुषलाई। अनि त्यस पछाडि गणेशजीलाई सम्झेर त्यो धनुषलाई प्रणाम गर्नुभयो, माता पार्वतीलाई सम्झेर प्रणाम गर्नुभयो, अनि मा भगवान् शङ्करलाई प्रणाम गर्नुभयो। शङ्करलाई सम्झेर, हे भोलेनाथ, यो त हजुरको धनुष हो, म त बालक हुँ, यो धनुष कसरी म उठाउन सक्छु र यो भरि सभाको बिचमा, म त बालक हुँ प्रभु, कति दयनीय, कति शालीनता श्री रामको। फेरि त्यस पछाडि गएर शिवजीलाई सम्झिनुभयो, आफ्ना माता पिताहरूलाई सम्झिनुभयो, र कति पनि उहाँलाई कुनै चाहिँ अहङ्कार पनि छैन, शालीन स्वभावमा गएर हेरिरहेका थिए सबैले। भगवान् श्रीरामले यसो धनुष उठाएर तल राख्न खोज्नु भएको थियो, धनुषमा प्रत्यङ्च चढाइदिनु भएको थियो, प्रयास मात्रै गर्नुभएको थियो। त्यतिखेर अचानक शङ्ख बज्यो, सहनाई बज्यो, आकाशबाट देवताहरूले पुष्पका वृष्टिहरू गरे। त्यस पछाडि त्यो धनुष प्रत्यङ्च चढाउँदाखेरि धनुष भाँचिएर गयो। बरु श्री रामचन्द्र भगवानको जय हो। बहुत सुन्दर प्रसङ्ग हो, धनुष भङ्गको प्रसङ्गमा त यति लामो प्रसङ्ग छ नि, जब सीताको जन्म र थोरै सुनाउन मात्रै मन लागेको। अनि त्यस पछाडि गएर भक्तवृन्दहरू स्वयं भगवान् श्री रामको गलामा सीता माताले गएर गलामा वरमाला लगाइदिनु भयो। राजा जनकको निराशा प्रसन्नतामा बदलियो, आफ्नै पुत्रीको लागि राम जस्तो वर पाएर उनी आफैले आफैलाई धन्य सम्झिन थाले, र उनले महर्षि विश्वामित्रको परामर्शले नि त्यही समयमा राम सीताको विवाहको प्रस्ताव अयोध्यामा पठाउनु भयो। समाचार पाएर दशरथजी बहुत हर्षित हुँदै उताबाट आफ्ना अनुजहरूलाई लिएर, अरू पुत्रहरूलाई लिएर आउनुभयो, र मिथिलाका चारैतिर विवाह पञ्चमीका दिन, मङ्सिरको शुक्ल पक्षको पञ्चमी, विवाह पञ्चमीका दिनमा घर घरमा मङ्गल गीतहरू गाइयो र भगवान् श्रीरामको सीतासँग विवाह भयो, र त्यस पछाडि लक्ष्मणको उर्मिलासँग विवाह भयो। अरू भाइका छोरीहरू पनि थिए, कुशध्वजकी छोरी माण्डवी र श्रुतकीर्ति नाम गरेकी कन्याहरू दुई पुत्रीहरू थिए, र भरतको विवाह भयो माण्डवीसँग, र शत्रुघ्नको विवाह भयो श्रुतकीर्तिसँग। रामको सीता, लक्ष्मणको उर्मिला, भरतको माण्डवी र शत्रुघ्नको श्रुतकीर्तिसँग विवाह भयो। चारै पुत्रीहरूको विवाह भएको देखेर राजा दशरथ अत्यन्त प्रसन्न भए, र केही दिन मिथिलामा विश्राम गरे पछाडि दशरथ आफ्ना पुत्र र पुत्रवधूका साथमा अयोध्यामा फर्किनु भयो। कथा यो संक्षिप्त हो, दिग्दर्शन मात्रै गराए थोरै मैले, हाम्रै भूमिमा भएको हुनाले। तर भक्तवृन्दहरू, मिथिलामा विवाह महोत्सवको खुब खुसियाली मनाइयो, चारैजना पुत्रहरूको विवाह सम्पन्न भयो, र केही दिन मिथिलामै विश्राम गर्नुभयो। तर एउटा घटना घट्यो, यो प्रसङ्गमा सानो सुनाइहाल्नु यहाँहरूलाई, के त भनेर भन्दा, जब भगवान् श्री रामले नि त्यो जनकको सभामा शिवजीको धनुष भाँचिरह्यो नि, तब त्यसको आवाजले नि दसै दिशा गुन्जायमान भयो। अनि परशुरामजी तपस्या गर्दै हुनुहुन्थ्यो, हिमालयमा तपस्या गरिराख्नु भएको थियो, त्यो भयङ्कर आवाज हिमालयमा पुग्यो। त्यहाँ पुग्ने बित्तिकै परशुरामजीले त्यो आवाज सुन्नु, अरे यो त शिव धनुष कसले भाँच्यो, एकदम क्रोधित हुनुभयो। परशुराम त साह्रै क्रोधित है, अत्यन्त क्रोधित हुनुहुन्थ्यो। अनि तपस्या गर्दै गरेका परशुरामजी क्रोधित भएर दौडिँदै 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 आउनुभयो मिथिलामा। क्रोधले गर्दा आँखाहरू, राताहरू, गालाहरू फटफटाइरहेका थिए। रामचरित्र मानसमा, वाल्मीकि रामायणमा बडा विचित्र संवाद छ, मैले सानो दिग्दर्शन गराएँ। र केही समय जनक सभामा, केही समय पछाडि उहाँ जनकको सभामा पुग्नुभयो, र परशुरामजीको आवाज सुनेर सबैजना थर्कायमान भए। त्यो देखेर परशुरामजी गर्जना गर्दै गर्दै, हे राजा जनक, परशुरामजीले भन्नुभयो, हे राजा जनक, मैले तपाईँलाई भगवान् शिवजीको धनुष भेट गरेको थिएँ, उपहार दिएको थिएँ, तर तपाईँले त्यसको अनादर गर्नुभएको छ। छिटो भन्नुहोस्, कुन दुष्टले यो भरि सभाको बिचमा त्यो धनुषलाई भाँच्ने दुस्साहस गर्यो,
छिटो भन्नुहोस् नत्र यो सभामा उपस्थित सबै राजाहरूलाई अहिले नै म संहार गरिदिन्छु भनेर परशुरामजीले आँखाहरू राता राता पार्दै आफ्नो बन्जर उठाउन थाल्नुभयो। सबै राजाहरू थर्कायमान भए, सास चल्न छोडो कतिको त यति क्रोधित हुनुभयो अरे नि। भगवान श्री राम पनि देखिराख्नु भएको छ, परशुरामको क्रोधित स्वरूप देखेर नि राजा जनक पनि भयभीत भए र उनको मुखबाट केही शब्दै निस्किएन। तब भगवान श्री राम नै अगाडि बढ्नुभयो। जहाँ परशुराम आँखाहरू राता राता बनाइरहेका थिए, ओठहरू फटफडाइरहेका थिए, भगवान श्री राम अगाडि बढेर विनम्र शब्दमा भन्नुभयो, मुनिवर हे मुनिवर कृपया क्रोध त्यागिदिनुहोस् भन्नुभयो। रामको सौम्यता हेरौँ, कृपया तपाईँ यो क्रोध त्यागिदिनुहोस्, तपाईँलाई क्रोधले सुहाएन प्रभु, क्रोध त्यागिदिनुहोस् प्रभु। तपाईँ यति टाढाबाट आउनु भएको छ हामीलाई दर्शन गर्न त दिनुहोस्, क्रोध छिट्टै त्यागिदिनुहोस्, आउनुहोस् केही क्षण बसेर विश्राम गरौँ न हे प्रभु, हे हे भगवान् भनेर यति मिठो सम्बोधन गर्नुभयो। परशुरामजी आवेशमा आएर भने, ए यो समय बस्ने होइन, यो समयमा बोल्ने होइन, यो समयमा गफ गर्ने होइन, जबसम्म यो भरिसभाको बिचमा जसले धनुष भाँचेको हो त्यो मान्छे उपस्थित गराइँदैन तबसम्म सबै मानिसको अहिले नै टाउको काटिदिएर म सबैलाई यहीँ गिडिदिन्छु भने, भगवान श्री राम मन्द स्वरमा हुनुहुन्छ, मुस्कान सहित, हे प्रभु, हे प्रभु, हे भगवान् यो क्रोधलाई त्यागिदिनुहोस्, क्रोध हजुरले त्यागिदिनुहोस् र म हजुरको बालक हुँ, म बालक वृद्ध केही पनि जान्दिनँ। हे राजा जनक छिटो भन, यो भरि सभाको बिचमा धनुष कसैले तोडो, उसको नाम भन, उसलाई मेरो अगाडि उपस्थित गराऊ, होइन भने एकको कारणले गर्दा अनेकले दुःख पाउनेछन्। हे जनक तिमीलाई थाहा छ होला, यो भरि सभामा बचेका सबैलाई थाहा पनि होला, मैले 21 पटक पृथ्वीहरूलाई क्षत्रियविहीन बनाएको छु। यदि जनक अझै पनि यदि तिमीले दोषीलाई यहाँ लुकाउने प्रयास गर्यो भने फेरि पनि पृथ्वीहरू सबै क्षत्रिय विहीन हुनेछन् भनेर परशुरामजीले बडा आवाज गर्नुभयो। हे मुनिवर मलाई हजुरले चिन्नु भएन होला, भगवान श्री राम भन्नुहुन्छ म अयोध्याका राजा दशरथजीको पुत्र हुँ, मेरो नाम राम हो प्रभु, यो धनुष तपाईँको यही दासले भाँचेको छ। श्री रामले कस्तो सौम्य शर्मा भन्नुभयो, यही दास हो प्रभु, अनेकलाई दुःख नदिनुहोस्, मै हुँ मै, कृपया क्रोधको दमन गरेर मलाई सेवा गर्ने अवसर दिनुहोस् न। परशुरामले आफ्नो खड्ग फरफराउँदै भन्नुभयो, है त्यस्तो हो तिमीले गरेको यो धृष्टता, त्यसैले प्राण जाने भयले यति मिठा मिठा कुरा गरिरहेका छौ होइन, तर म तिम्रो यो मिठो कुरामा भुल्दिनँ, बुझ्यौ, मेरो हातबाट तिम्रो अब मृत्यु हुँदैछ, म तिमीलाई अवश्य दण्ड दिनेछु। श्री रामले पुनः विनम्र स्वरमा भन्नुभयो, हे ब्रह्माण्ड देव, हे गुरुदेव, हामी तपाईँका पुत्र समान छौँ, तपाईँ यसरी भ्रमित नगर्नुहोस्, म तपाईँलाई कसरी भ्रमित गर्न सक्छु र मिठा कुरा गरेर, कृपया गुरुदेव हे भगवान् क्रोध त्यागिदिनुहोस्, बध र बन्धन जे गर्नुहुन्छ यो दासलाई नै गर्नुहोस्, तर क्रोध त्यागिदिनुहोस्, केवल म तपाईँको दोषी हुँ, म बालक हुँ, म दोषी हुँ, मैले नि यो धनुष तोडेँ, रामको कस्तो विनम्रता र मेरो टाउको तपाईँको चरणमा छ, श्री रामले नतमस्तक गरिदिनु भयो, मेरो टाउको तपाईँको चरणमा छ, तर यी अरूका टाउकाहरूलाई होइन, यो दोषीको टाउको हजुरको चरणमा छ, तपाईँ जे जति उचित सम्झिनुहुन्छ त्यही दण्ड मलाई दिनुहोस् भनेर श्री रामले चरण निहुर्याइदिनु भयो, रामको विनम्रता। परशुरामले भने, अरे शिवद्रोही, शिवको धनुष भाँचेर त मलाई ज्ञान सिकाउँछस्, एकतिर शिवको धनुष भाँचस् भने अर्कोतिर छलको सहारा लिएर मसँग विनय गर्छस्, उचित यही हुन्छ त छलको त्याग गरेर मसँग युद्ध गर, नत्र भने म अझै तँलाई तेरो त्यो उद्दण्डता साथमा तेरो भाइ सहित मेरो दुवैजनालाई यमलोक पुर्याइदिन्छु भने, बडा राम्रो, यमलोक पुर्याइदिन्छु भने, यहाँसम्म भनिरहेका छन् आवेशमा आएर। त्यसैले क्रोध नि बडा विचित्रको हुन्छ हो भक्तवृन्दहरू, यति विनम्रता भगवान श्री रामले, यति परशुरामले जब यी कुराहरू भने तब रामले परशुरामलाई कसै गर्दा पनि शान्त गराउन सक्नु भएन, तर झन् क्रोधित हुन्छ। अब भगवान श्री राम पनि अलिकति अर्कै स्वरमा भन्नुभयो, हे मुनिवर हामी क्षत्रिय हौँ, अब श्री रामले पनि भन्नुभयो तर मन्द मुस्कान सहित, हामी क्षत्रिय हौँ, संसारमा दैत्य राजा चाहे उनीहरूको बलमा हामी समान हुन् या हामीभन्दा धेरै बलवान हुन्, यदि रणमा हामीलाई कसैले ललकार्यो भने हामी उनीहरूसँग युद्ध अवश्य पनि लड्छौँ, हामी डराउँदैनौँ, क्षत्रिय वंशमा जन्मेर युद्धमा डराउँछ त्यो नरक जान्छ, कुलको कलङ्क लाग्नेछ क्षत्रियहरूले युद्धमा डरायो भने, म पनि रघुकुलमा जन्मेको हुँ, रघुवंशी हुँ, कालदेखि म डराउँदिनँ, हामी त केवल ब्राह्मणको सम्मान गर्छौँ, हामी त केवल रघुवंशी हुँ, हाम्रा कुलदेखि हाम्रा पूर्वजहरूले नि ब्राह्मणहरूलाई देवता मान्दै आएका छन्, ब्राह्मणलाई सम्मान गरेका हुँ हामीले,
र ब्राह्मणहरूसँग उनीहरूको कर्म, उनीहरूको संस्कार, उनीहरूको पवित्रतासँग मात्रै हामी भयभीत रहन्छौँ। तर ब्राह्मण हामी जस्तै भयो भने हाम्रो पनि महिमा छ, हाम्रा पनि युद्धका चाहिँ कारणहरू छन्, युद्धका लागि हामी तयार छौँ भनेर श्रीरामले यति भने पछाडि श्रीरामको यो वचन सुनेर परशुरामजीको ज्ञान चक्षु खुल्यो। म जनैलाई सम्मान, कस्तो राम्रो छ नि, म जनैलाई सम्मान गर्छु, म टिकालाई सम्मान गर्छु, श्रीरामले भन्दै हुनुहुन्छ परशुरामजीलाई। उनले त जनै लगाएका छन्, टिका लगाएका छन्, शिखा राखेका छन्, धोती लगाएका छन्। त्यसैले रामजीले सबै प्रशंसा गरेपछि ज्ञान चक्षु खुलो, अरे बाप, म त ब्राह्मण त ब्राह्मण परशुरामजीले अनि आश्चर्यचकित हुनुभयो। ज्ञान चक्षु खुल्यो, शान्त भएर भने राम तिमी मेरो यो धनुषमा प्रत्यक्ष चढाउन सक्छौ अनि मात्रै मेरो समस्याको समाधान हुनेछ भनेर भन्दा अवश्य प्रभु म हजुरको चरणमा छु भनिदिनु भयो श्रीरामले। अनि त्यो धनुषको ताँदो निकालेर यसो दिन मात्रै खोज्दै थिए परशुरामजीले, बडा विचित्र भयो। त्यो धनुष यसो निकालेर रामजीको हातमा दिन खोजेको थियो, छुनु मात्रै के भएको थियो, आफसे आप त्यो धनुष त श्रीरामको हातमा गयो। श्री रामचन्द्र भगवानको जय हो। परशुरामजीका रोमहरू ठाडा भए, उनले चिने साक्षात विष्णु पो हुनुहुँदो रहेछ जो उहाँसँग संवाद गरिरहेको छु। परशुरामले चिने, आज म जोसँग आक्रोध गरिरहेको छु, जोसँग युद्धको आवेशमा आज म बात गरिरहेको छु, उहाँ त साक्षात विष्णु हुनुहुँदो रहेछ, मैले अहिले बल्ल चिने। आज भगवान परशुरामजीले नतमस्तक हुनुभयो। श्री राम भगवान विष्णुको अवतार, अंश अवतार हुनुहुन्छ यो कुरो थाहा पाएर परशुरामजीले श्री रामको जय जयकार गर्नुभयो। जय जयकार गर्दै परिक्रमा गर्दै पुनः हिमालयतर्फ जानुभयो। यसरी परशुराम भगवानको श्री रामले क्रोधलाई पनि त्यागिदिनु भएको थियो। विनम्रता, दयालुता, भक्तवृन्दहरू, राम जस्तोहरू को भएर कोही पनि भएन। अब नि एउटा 14 वर्षको प्रसङ्गमा एउटा अर्को प्रसङ्ग छ, एउटा कथा पनि यहाँहरूलाई म सुनाउँछु आज। अनि के भने, भगवान् श्रीरामले अब 14 वर्षको वनवासमा रावणलाई वध गर्नुभयो अनि विभीषणलाई राजतिलक दिएर 14 वर्ष पुरा भयो। अब 14 वर्ष पुरा भयो, एक दिन पनि ढिला भएको भाइ भरतले प्राण त्याग गर्ने छन्, दिनहरू गन्दै बसेका छन्। भरत कस्तो भने, भरतले चरण पादुका ल्याए श्रीरामको चित्रकुटबाट, त्यो राज्य सिंहासनमा चरण पादुका राखेर आफू चाहिँ राज्य गर्नुहुन्छ। त्यो सिंहासनमा होइन, नन्दीग्राममा खन्नुहुन्छ, नन्दीग्राममा चाहिँ छातीभरि खनेर त्यहाँ डुब्नुहुन्छ। अनि खाने पनि चिज भने थालीमा खाएन भरतजीले 14 वर्षसम्म। कस्तो प्रेम थियो दाजुभाइको, 14 वर्षसम्म थालमा खाएन, 14 वर्षसम्म जुत्ता चप्पल लगाएन। मेरो दाजु खाली घोडै हिँड्दै हुनुहुन्छ, मेरो भाइ खाली घोडै हिँड्दैछन्, मेरा भाउजू खाली घोडा हुनुहुन्छ, म यो सभामा म यसरी खुसी भएर बस्ने? त्यसैले भरतजीको प्रेमको पछि चर्चा गरौँला भक्तवृन्दहरू। त्यसैले यहाँ भन्नुहुन्छ, भरतले यदि राम एक दिन मात्रै पनि ढिलो गरिदिनु भएको भए प्राण त्याग्ने छन्, यही प्रतिज्ञा छ। दिनहरू गन्दै बसिरहेका छन्, एक बार 14 वर्षमा एक दिन पनि ढिला भयो भने भरत बाँच्दैन। नन्दीग्राममा बसे, त्यो पनि के खाएर भनेर भन्दा, विशेष गरेर रामायणमा भनिएको छ कि गाईलाई जौ खुवाउने, गाईलाई खुवाएको जौ, त्यो जौ पनि अनि गोबरबाट, जुन जौ गोबरमा भेटिन्छ जौ, त्यो जौबाट जुस बनाएर त्यो खाने गरेका, त्यो खान्थे उनले 2-4 दिनमा एकचोटि। कस्तो त्याग, कस्तो ममता। हुन त त्यो जौमा धेरै ठुलो शक्ति छ है भक्तवृन्दहरू। एउटा कुरो थाहा छ, डक्टरीहरू सबै रिपोर्टहरू ठिक छ तपाईँहरूको, डक्टरी रिपोर्टहरू सबै ठिक छ, छोराछोरी भएनन्, पेटमा बच्चा अडिँदैन, गर्व खेर गइरहन्छ भने गाईलाई जौ खुवाउनुपर्छ। गाईले अरू सबै थोक पचाउँछन्, जौ पचाउनुहुन्न। बडा विचित्रको कुरो छ, गाईलाई जुन जौ हुन्छ नि, जौ हो त्यो जौ खुवाउनु, भिजाएर एक दिन भिजाउने, भोलिपल्ट गाईलाई जौ खुवाउने, र गाईलाई जौ खुवाइसके पछाडि भोलिपल्ट गोबरमा, गाईको गोबर हुन्छ, त्यो गाईको गोबरमा दाना दानै भेटिन्छ, त्यो दानालाई धुने, त्यो दानालाई पखाल्ने, र पखालिसके पछाडि त्यो पखाले पछाडि त्यो जौको जुस बनाउने, मिक्सरमा भिजेर जुस बनाउने, जुस बनाएर अनि त्यसलाई राम्रो कपडाले छानेर बिहान आधा गिलास, बेलुका एक गिलास खाने गर्थे। अनि 3 महिनासम्म यो खाने हो भने, जस्तै पेटमा सन्तान अडिएन भने पनि सन्तान हुन्छ भन्छ। धेरै कारणहरू छन्, गाईको प्रसङ्ग त 10 स्कन्दमा हामी सुन्नेछौँ, पुरुषोत्तम मासमा पनि आउनेछ, त्यतिखेर पनि हामी गौको महिमा सुन्नेछौँ भक्तवृन्दहरू। त भरतजीले पनि यस्तै जौनी खानुभयो, जौनी खानुभयो, गौ मातालाई खुवाएको, त्यहाँ गोबरमा भेटेको, त्यसलाई पखालेर खानुभयो। यो बडा विचित्र छ रामचरित्र। अनि थाहा छ, त्यतिखेरै
हनुमानजीले भन्नुभयो, प्रभु तपाईँले जाँदै हुनुहुन्छ कहाँ, अयोध्या जाँदै हुनुहुन्छ, तर मेरो एउटा अन्तिम इच्छा छ भन्नुभयो हनुमानजीले। के हनुमान, भन न भन, यहाँ जङ्गलमा मेरी आमा हुनुहुन्छ प्रभु, मेरी माता यहीँ वनमा बस्नुहुन्छ, एकपल्ट गएर दर्शन दिन पाए मेरी आमाको जीवन कृतार्थ हुने थियो। आँखा देख्नुहुन्न मेरी आमा, दृष्टिविहीन हुनुहुन्छ, मेरी आमा अञ्जनीले हजुरले एकचोटि दर्शन दिनुभयो भने म पुत्र भएको पनि सार्थक हुन्थ्यो। हनुमानजीले यति भन्दा भगवान् श्रीरामका आँखा रसाए। अनि हनुमान, अवश्य म जानेछु, तिम्री आमालाई भेट्न म जानेछु। आँखाले देख्दिन थिइन् तर अञ्जनीले ध्यानको माध्यमबाट सम्पूर्ण भगवान् श्रीरामका लीलाहरू, सीताका लीलाहरू, लक्ष्मणका लीलाहरू सबै उनले देखिरहेकी थिइन्। ठिक छ, अब अञ्जनालाई दर्शन गर्न जाने अञ्जनीलाई भनेर अनि आउनुभयो। हनुमानजीले अगाडि अगाडि आएर भन्नुभयो, आमा आमा रामजीको दर्शन गर्नुहोस्, रामजी अगाडि आइपुग्नु भएको छ, हजुरको अगाडि रामजी आउनु भएको छ, दर्शन गर्नुहोस् भन्दा अञ्जनीले आँखा छिम्लेरै भनिदिइहालिन्, को राम, ए ती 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 चारजना मूर्खहरूले युद्ध गरे नि, हो तिनै चारजना मध्येका राम त होइन नि, मेरो अगाडि आँखा भन्नुभयो। हनुमानजीले विचार गर्नुभयो, रामजी त अलि पछाडि हुनुहुन्थ्यो, सुन्नु त भएन होला नि भनेर, अँ आमा आमा उही राम, क्या राम, भगवान् राम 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 भन्नुभयो। रामचन्द्र आएर दर्शन दिएर सुन्नुभयो, माताजी चारजना मूर्ख भन्नुभयो नि को हुन्थे भन्दा अञ्जनी भन्नुहुन्छ, प्रथमो जानकी मूर्ख, द्वितीय रघुनन्दनम्, तृतीयो रावण मूर्खो, चतुर्थम मम नन्दनम्। एक नम्बरमा त सीता मूर्ख, सीता थिए उभिएकी छ। अञ्जनीले के भनिदिनु भयो, एक नम्बरमा त सीता मूर्ख, किन आमा, रामजीले सोध्नुभयो। अञ्जनी भन्नुहुन्छ, किन हुनु, सीता त जगतकी जननी हुन्, लक्ष्मी हुन्, जब उनलाई थाहा थियो जगतकी जननीलाई सुनको मृग यो सृष्टिमा संसारमा छँदै छैन, त सुनको मृग चाहिँ मृग हुँदैन भन्ने थाहा पाए, थाहा पाए, त्यो थाहा हुँदा हुँदै पनि त्यो सुनको मृगमा आसक्ति हुने सीता मूर्ख नभएर अरू को हुन सक्छ भन्नुभयो। अनि त्यसकारण सर्वप्रथम त सीता मूर्ख, फेरि संसार बनाउने राम त्यो मृग सक्कली होइन, नक्कली मृग हो भनेर थाहा भई भई पनि एउटा स्त्रीले जे जे भनौँ त्यसैको पछि जाने राम मूर्ख नभएर अरू को मूर्ख हुन्छन् त, अञ्जनीले पो बट्ट्याउँछन् त। तेस्रो मूर्ख भनेको चाहिँ को भनेर भन्दा, तेस्रो मूर्ख भनेको रावण, तृतीयो रावण मूर्खो, तेस्रो रावण, तेस्रो मूर्ख हो रावण, किन उसलाई थाहा थियो राम भगवान हुनुहुन्छ भनेर, म जित्न सक्दिनँ भन्ने थाहा थियो, यति हुँदाहुँदै पनि उसले रामकी पत्नीलाई लानु भनेको काललाई लिएर जानु हो कि होइन, त्यसैले कालले आफैले लिएर फेरि मलाई कसैले मार्न सक्दैन भने रावण मूर्ख नभएर अरू को मूर्ख हुनसक्छ। रामले सोध्नुभयो, माताजी तिनजना मूर्खहरूको त प्रमाण भयो, तर चौथो मूर्ख त हजुरले आफ्नै छोरो हनुमानलाई भन्नुभयो, चतुर्थम मम नन्दनम, मेरो छोरो हनुमान भन्नुभयो हजुरले, त हनुमान कसरी मूर्ख भए भन्दा अञ्जनी माता भन्नुहुन्छ, प्रभु मेरो छोरो बलियो छ, मेरो छोरो संसारमा बलियो छ, पराक्रमी छ, संसारलाई थाहा छ, सञ्जीवनी बुटी नचिन्दा पर्वतै ल्यायो मेरो छोरोले, त्यस्तो बलियो मेरो छोरोले पहिले सीता खोज्न जाँदा अशोक वाटिकामा सीतालाई पत्ता लगायो, त्यो अशोक वाटिकालाई नै उठाएर लिएर आएको भए त्यत्रो हैरान गरेर लङ्का गएर युद्ध गर्नै पर्ने थिएन, त्यसैले मेरो छोरो पनि मूर्ख हो, सञ्जीवनी बुटी चिन्न नसक्दा पाहाडै उठाएर ल्याउने चाहिँ मेरो छोरो हनुमानले एउटा अशोक वाटिकामा भएकी सीतालाई वाटिका पर्वतसहित लिएर आउन नसक्ने मेरो छोरो पनि मूर्ख नभएर अरू को हुन्छ त, भक्तवत्सल भगवानको जय हो। त्यसैले यी चारैजना मूर्ख भेला भएछन्, अनि पो यो युद्ध भएको हो भनेर भन्नुहुन्छ। साँच्चै भन्नुपर्दा त नि भक्तवृन्दहरू, भक्त त यस्तो पो हुनुपर्छ जसका नेत्र छैन, जसले देख्नै सक्दिनन्, तर उनले भगवान् श्रीरामका सबै चरित्रहरूलाई निहालेर परमानन्द लिइरहेकी छिन्। आज राम भेट्दा पनि यति पनि कुरो गर्न सकिनँ भने मेरो के जीवन, एउटा भगवान् श्रीरामलाई अनुभूति गराइदिनु भयो, अनि त्यस पछाडि दर्शन दिएर जुन चाहिँ अञ्जनी महारानीलाई दर्शन दिएर सीताराम लक्ष्मण हनुमान पुष्पक विमानमा बसेर अयोध्यातर्फ प्रस्थान गर्नुभयो। राम लक्ष्मण र सीता आएको देखेर सबैलाई नवजीवन प्राप्त भयो। त्यसै दिन थियो वैशाख महिनाको शुक्ल पक्षको पञ्चमीको दिन, सबैले रामलाई राज्याभिषेक गरे र वैशाख शुक्ल सप्तमीका दिन भगवानको पुनः राज्याभिषेक भयो, राजकाज गर्नुभयो। राज जसलाई राम राज्य भनिन्छ, भगवान् श्री रामले रामको राज्यलाई गर्नुभयो। अब
एउटा धोबीको कुरा सुनेर सीताजीलाई पनि त्यागी सुनको सीताको मूर्ति बनाएर भगवान् श्री रामले यज्ञ गर्नुभयो र सीताजी जङ्गलमा जानुभयो। वाल्मीकि मुनिको आश्रममा आश्रय रहेर लव र कुश दुईजना छोराहरू भए र अन्तिममा पृथ्वीमै लिन हुनुभयो र रामचन्द्र भगवान् पनि आफ्नो धाम जानुहुन्छ। रामचन्द्र भगवान् आफ्नो धाम जानुभयो तर एउटा कुरो नि भक्तवृन्दहरू, यो राम नाम सत्य हो भनिन्छ नि, राम नाम सत्य हो भनिन्छ, यो राम नाम सत्य हो किन भनेको, आज त समय रहेन यसको सत्यपूर्ण कथा हामी भोलिका दिनमा श्रवण गर्नेछौँ। आजको कथा प्रसङ्गलाई यहीँ विश्राम। यहाँहरू सबैले कथा सत्सङ्ग भक्ति ज्ञान श्रवण गरेर साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद। आजको दिन सबैको लागि मङ्गलमय रहोस्। जय श्री राधे, जय श्री कृष्ण।